codes for character है जसलाई के भन्छ हामी इन्कोडिङ भनेर भन्छ नि हैन सो मेनली इट इज युज्ड टु परफर्म अर टु क्यारेक्टर इन्कोडिङ अब क्यारेक्टर इन्कोडिङबाट के गर्न सकिन्छ त हामीले डेटा कम्प्रेसन पनि एचिभ गर्न मिल्छ सो हफम्यान एल्गोरिदमबाट जुन कोड जेनेरेट गर्छ क्यारेक्टर कोडहरु जेनेरेट गर्छ हामी सो जेनरली दे आर कम्प्रेस्ड सो हफम्यान एल्गोरिदम युज गरेर यु क्यान परफर्म डेटा कम्प्रेसन अल्सो सो इन्कोडिङ भनेको के हो जस्तै यदि मैले कुनै क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नु पर्यो भने कम्प्युटर सिस्टममा हामीले के गर्छौँ त विल बी युजिङ दिस ASCII कोड है हामीले के युज गर्छौँ त ASCII कोड युज गर्छौँ सो ए को चाहिँ कति भएर जान्छ 65 भएर जान्छ क्यापिटल ए को लागि राइट त्यसलाई फेरि के गर्नुपर्ने हुन्छ 65 को हामी बाइनरी बनाउँछौँ र के गर्नु पर्यो त अब यो बाइनरी कोडलाई कम्प्युटर सिस्टममा राख्ने कि ट्रान्समिट गर्ने नेटवर्कमा त्यो परफर्म गर्न सकिन्छ है अब जेनरली ASCII कोड कति बिटको हुन्छ त 8 बिटको भयो हैन ASCII कोड कति बिटमा रिप्रेजेन्ट गर्छ 1 बिटमा मिस सरी 8 बिटमा मिस character is represented using 1 byte it translates into 8 bit right so एउटा क्यारेक्टर ट्रान्सफर गर्नलाई कति बिट चाहियो हामीलाई 8 बिट चाहियो सो obviously के हुनु पर्छ भने हफम्यान एल्गोरिदमले यो भन्दा थोरै बिटमा 8 बिट भन्दा थोरै बिटमा के गर्न सक्नु पर्यो त क्यारेक्टरलाई इन्कोड गर्न सक्नु पर्यो है यो थोरै बिटमा गइराछ भने के भयो ए सपोज मैले 1 MB डेटा ट्रान्सफर गरिराछु यदि मैले ASCII इन्कोडिङ गरिराछु भने अब मैले त्यही डेटालाई है यदि हफम्यान एल्गोरिदमबाट इन्कोड गर्छु भने के भएर जान्छ लेट अस से 10 KB सो obviously के भयो त डेटाको साइज लेस भयो यदि मैले यो हफम्यान कोड युज गरिराछु डेटाको लागि अनि यो चाहिँ के भयो ASCII कोड भयो सो obviously you can see the memory requirement is very much less when you are generating the code using Huffman technique so यो भयो डेटा कम्प्रेसनहरु अचिभ गर्न सकिन्छ यसबाट सो जेनरली के हुन्छ भने सो a computer भयो computer is connected to the network or internet अनि इन्टरनेटमा मैले डेटा ट्रान्समिसन गर्नु पर्यो हैन सो मसँग के डेटाहरु छ ए बी सी डी अब त्यो डेटा मैले कहाँ गर्नु पर्यो पोइन्ट ए बाट पोइन्ट बी सम्म ट्रान्समिट गर्नु पर्यो सो पोइन्ट ए बाट पोइन्ट बी सम्म ट्रान्समिट गर्दाखेरि यो जुन कुरा यसले पठाइराछ त्यही कुरा के हुनु पर्यो त डेस्टिनेसनलाई रिसिभ गर्नु पर्यो अब डाइरेक्टली सपोज ए पठाइराछ भने कम्प्युटर सिस्टमले ए रिकग्नाइज त गर्दैन हैन सो कसरी ए पठाउने सिस्टममा किन कम्प्युटर सिस्टमले यहाँ हाम्रो नेटवर्कले युज गर्ने भने के हो बाइनरी बिट्स सो हाउ टु convert this thing into binary bits so one of the technique is ASCII convert get the ASCII code of A and then find once you have the decimal values get its binary bits and transmit it over the network so each binary bit required means each code required 8 bit like 8 bit of memory अब मैले यही कुरा के गर्न सकिरहेको छु भने नाउ for transmission of data instead of using ASCII encoding what we will do is we'll be using Huffman encoding now अब Huffman encoding ले के गर्छ भने obviously यसले 8 बिट लाइराछ भने यसले 4 बिट हैन या 3 बिट लाउँछ होला अनि मात्र के गर्न मिल्यो त यो बडी एफिसिएन्ट भयो कम्पेयर टु दिस सो डेटा ट्रान्समिसन को लागि जुन चाहिने मेमोरी भयो हैन टाइम भयो त्यो चाहिँ के भएर जान्छ Huffman encoding बाट यदि मैले डेटा ट्रान्समिट गरे सेभ भएर जान्छ सो दैट इज द रिजन व्हाई यु नीड टु लर्न Huffman encoding अब ट्री भन्ने युनिटमा किन Huffman encoding पढ्नु पर्ने हुन्छ त सो Huffman मिन्स कोड जेनेरेट गर्नलाई है टु जेनेरेट Huffman कोड हैन फर्स्ट के गर्नु पर्ने हुन्छ त हामीले we need to construct tree है हामीले के गर्नुपर्ने हुन्छ ट्री कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ र ट्रीबाट के गर्छ हामी Huffman कोडहरु जेनेरेट गर्छ त्यही भएर हामीले चाहिँ के गरिराछौं त Huffman कोडलाई ट्री भन्ने युनिटमा पढिराछौं सो विल बी फर्स्ट कन्स्ट्रक्टिङ ट्री एन्ड फ्रम द ट्री विल बी जेनेरेटिङ द कोड्स सो हाउ इट इज डन त्यसको लागि के छ यो एल्गोरिदम so we have the algorithm for that how to generate the code एकचोटी एल्गोरिदम हेरिराख सबजनाले त्यसपछि म एक्सप्लेन गर्छु everyone read this thing create a priority queue
queue consisting of each unique character, sort them in ascending order of their frequencies. So each character को के गर्ने त हामी फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने र फ्रिक्वेन्सीको आधारमा हामीले के गर्ने त क्यारेक्टरहरूलाई एसेन्डिङ अर्डरमा सर्ट गर्ने. So first requirement is that now create a new node, extract the minimum value from the queue and assign it to the left child of the new node. Extract the minimum value from the queue and assign to the right child of the new node. Calculate the sum of the two minimum values and assign it to the value of new node. Insert this new node into tree and return the root node. So यसले के बनेको छ भने सपोज मसँग केही सिक्वेन्सेस अफ क्यारेक्टर्सहरू छ. सो के गर्ने त सबभन्दा पहिला इच क्यारेक्टर्सहरूको फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने. हाउ मेनी टाइम्स दे आर रिपिटेड. Now sort these things into a priority, means put this thing frequency into priority queue and sort them in ascending order. एसेन्डिङ अर्डरमा सर्ट भइसके पछाडि के भयो, सबभन्दा मिनिमम फ्रिक्वेन्सी भएको सबभन्दा अगाडि आयो, सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी भएको सबभन्दा लास्टतिर गयो क्यारेक्टर्सहरू. त्यस पछाडि के गर्ने त get first two minimum values from the priority queue, find the sum of those frequency and make lowest value as a left child and means next value as the right child. So यसरी गरेर के गर्न मिल्छ त, we can construct the Huffman codes. Let us say these are the sequence of characters that need to be transmitted over the network. Suppose the string below is to be sent over the network. एकचोटि पढ्न है सबजनाले. Each character occupies 8 bits. So there are total 15 characters in the above string. So यदि मैले asking कोडिङ गरिरहेको छु भने कति बिट चाहियो मलाई, 8 into 15 is obviously 120 बिट्स. 15 वटा क्यारेक्टर छ र इच क्यारेक्टरको लागि कति चाहियो, 88 बिट चाहियो. So 120 bits is required to send the string. Now using Huffman coding technique, you can compress the string to a smaller size. Huffman coding first create the tree using the frequency of the character and then generate code for each character. Once data is encoded, it has to be decoded. Decoding is done using the same tree, right? So from these frequencies of all these character, we'll be constructing a tree and we'll be using that tree to encode a character as well as to decode a character. So encoding the decoding like हुनुपर्छ दुईटै साइडमा, they need to transmit the tree first. Once they have the tree with them, they can use the tree as a reference to decode as well as encode the characters. So यस्तो मिन्स दुईटै पार्टीसँग रिसिभर र ट्रान्समिटर ओभर द नेटवर्क यदि ट्रान्समिट गर्नु पर्यो भने दुईटै पार्टीसँग ट्री चाहिँ हुनुपर्छ है. ट्री चाहिँ ट्रान्समिट भएको हुनुपर्छ र त्यो ट्रीबाट डेटालाई इन्कोड गर्न र डिकोड गर्न मिल्छ. Huffman coding prevents any ambiguity in decoding process using the concept called as a prefix code. Code associated with the characters should not be printed in the prefix of any other code. The tree created above helps in maintaining the property. अब के हुन्छ भनेपछि मैले डेटा ट्रान्समिट गरिरहेको छु, बिट्स र बिट्स बिचमा डेटा गइरहेछ. सो सपोज मैले यसरी डेटा ट्रान्समिट गरिरहेको छु, मैले कोड जेनेरेट गरेँ 1010101010 होइन, समथिङ लाइक द्याट. यो कोड जेनेरेट गरेको छु. अब सपोज यति बिटले एज डिनोट गरेको छ, यति बिटले बी डिनोट गरेको छ, कसरी थाहा पाउने हामी? त्यसको लागि के हुन्छ त, इच कोडको अगाडि के गर्ने, एउटा प्रिफिक्स कोडहरू राखेको हुन्छ. प्रिफिक्स कोड राख्दै जस्ट विच विल एक्ट एज अ डिलिमिटर है, विच विल एक्ट एज द डिलिमिटर फर डेटा ट्रान्समिसन. सो यसरी के गर्नुपर्ने हुन्छ, हामीले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है. सो दे आर ट्रान्समिटेड ओभर द नेटवर्क जसरी पठाएको छ. अब डिलिमिटरभन्दा अगाडिकोलाई एउटा डेटा मान्ने, यो सपोज डिलिमिटर्स भयो, त्यस पछाडिकोलाई अर्को डेटा युनिट मान्ने, यो सपोज बी भयो हाम्रो. सो यसरी गर्न सकिन्छ. नाउ लेट अस सल्भ दिस थिङ होइन. यो जुन हाम्रो स्ट्रिङ दिएको छ त्यसलाई त्यसो के गर्ने, लेट अस जेनेरेट द, यो एकचोटि लेखिराख्ने सबजनाले. 15वटा रिपिट भएको छ क्यारेक्टरहरू, बिसिएए डिडिडी सिसी एसिए सिएसी. अब के गर्ने त हामी, क्याल्कुलेट द फ्रिक्वेन्सी अफ इच युनिक क्यारेक्टर्स. फ्रिक्वेन्सी क्याल्कुलेट गरिसके पछाडि कति आयो त, बी को 1, सी को 6, is repeated 5 times and d is repeated 3 times in the given string. So we have 6 plus 1 7, 7 plus 5 12 plus 3 15. So there are total 15 characters. So 1653. Now let us generate the Huffman code for the given string. So 1 6 5 and 3 BCAD. So B, C, A and D. So the first step that we need to do is sort them in
ascending order. Ascending order मा sort गरिदिने. So if you are sorting them in ascending order, the given stream becomes something like this. We have 1, we have 3, we have 5, and we have 6. Now 1 is B, and 3 is D, 5 is A, and C is 6 time there. यति भइसके पछाडि हैन, we have now sorted. अब यो फर्मुला आइसके पछाडि यो के भयो त प्रायोरिटी क्यू भयो नि. Let us say this is Q, QQ, which is nothing but a priority queue. त्यसलाई मैले प्रायोरिटी क्यूको कन्सेप्ट एक्सप्लेन गर्दाखेरि भनेको थिएँ हैन. प्रायोरिटी क्यूलाई के गर्न सकिन्छ त एकदम सिम्पल तरिकाले यदि मैले इम्प्लिमेन्ट गरिरहेको छु भने वी क्यान इम्प्लिमेन्ट इट एज अ लिस्ट, राइट. वी क्यान इम्प्लिमेन्ट इट एज अ एरे, जसमा के गर्न मिल्छ त हामीले डेटाहरूलाई एसेन्डिङ अर्डरमा डिस्प्ले राख्न मिल्छ, राइट. यदि सपोज नयाँ कुनै भ्यालु राख्नु पर्यो भने त्यसको एप्रोप्रिएट लोकेसनमा राख्न त्यसलाई सिफ्ट गर्ने, त्यो एक्सप्लेन गरेको थिएँ है कन्सेप्ट मैले. सिमिलर कन्सेप्ट यहाँ पनि आयो. नाउ दिस इज अ प्रायोरिटी क्यू. द एलिमेन्ट्स आर अरेन्ज इन एसेन्डिङ अर्डर. सो प्रायोरिटी क्यू छ भने सबभन्दा अब क्यूमा चाहिँ के हुन्छ त सबभन्दा हैन हाइएस्ट प्रायोरिटी भ्यालुलाई के गर्ने सबभन्दा पहिला सर्भिस प्रोभाइड गर्ने, राइट. सो वी हेभ 1 and 3 with highest priority. So सबभन्दा पहिला यसलाई हामीले सर्भिस प्रोभाइड गर्नु पर्यो. यो सर्भिस मिन्स अब के गर्नुपर्ने हुन्छ, नाउ वी नीड टु कन्स्ट्रक्ट द ट्री आउट अफ दिस प्रायोरिटी क्यू. So step 2 is construct tree. Now how to construct this tree? So in order to construct the tree के गर्ने त get 1 and 3 which is B and D. So first get these two smallest values, right. So sum of 1 plus 3 is nothing but 4. Now this will act as a root node, and the left side of this will be smallest value which is 1, and it is the frequency for B. त्यसको राइट साइड चाहिँ के भएर जान्छ 3 which is nothing but frequency for D. So this is the step 1. यति भइसके पछाडि के आयो त 1 र 3 को सम 4 आयो. अब के गर्ने त यो जुन सम आएको छ त्यसलाई के गर्ने यसको एप्रोप्रिएट लोकेसनमा राखिदिने. यसमा राखे पछाडि के भएर जान्छ त हाम्रो now this is 4, now this is 5, and this is 6. है यो 4 ले कसलाई डिनोट गरिरहेछ, यो सब ट्रीलाई डिनोट गर्यो, र 5 र 6 के भएर गयो A र D. यहाँ चाहिँ के सरी A र C भयो, A and C, अनि यो चाहिँ के छ र B, D रिप्रेजेन्ट गरिरहेछ यसले है. यति भयो. अब यो प्रायोरिटी क्यूमा त्यसले हेर्नुहुन्छ भने हामीसँग के छ स्मलेस्ट भ्यालु 4 र 5. नाउ वी हेभ स्मलेस्ट भ्यालुज 4 and 5 ओभर हियर. ओके. सो अब के गर्ने त फेरि पनि दुईटा स्मलेस्ट भ्यालुलाई यहाँबाट एक्सट्र्याक्ट गर्ने. एक्सट्र्याक्ट गरे पछाडि के भएर जान्छ 4 + 5 को सम कति भएर गयो 9 है. यसको चाहिँ लेफ्ट साइडमा के आउँछ 4 स्मलेस्ट भ्यालु, यसको राइट साइडमा के आयो त 5. नाउ 4 is represented something like this 1, and its right side is 3, and this is B, and this is D, and now this is A. Clear? यति भइसके पछाडि अब न्यू नोड इज दिस पार्ट 9 चाहिँ के भएर गयो न्यू नोड भएर गयो. यसलाई फेरि के गर्नु पर्यो मैले प्रायोरिटी क्यूमा राखिदिनु पर्यो, इट्स एप्रोप्रिएट लोकेसन है. दाइले त अस्ति मैले डिस्कस गरेको कन्सेप्ट इमेजिन गर्न सक्नुहुन्छ हैन. सो यदि मैले इन क्यू गइरहेको छु भने के गर्नु पर्यो त एप्रोप्रिएट लोकेसनमा गएर राख्नु पर्यो. सो यदि अब बाँकी चाहिँ के भयो 9 र 6 भयो बाँकी. सो 9 र 6 राख्दाखेरि प्रायोरिटी क्यूमा के गर्नुपर्ने हुन्छ 6 पहिला आउँछ र 9 त्यस पछाडि आउँछ, राइट. बिकज दिस इज अ हैन हाइएस्ट भ्यालु. हाइएस्ट भ्यालु के गर्ने पछाडितिर राख्दै जाने. सो 6 को चाहिँ के छ C छ, र यहाँ चाहिँ के छ हामीसँग BD र A आयो. BD र A आइसकेको छ. अब फेरि के गर्ने अघि जस्तै क्याल्कुलेट द सम अफ 9 and 6 which is nothing but 15, and its right left child is 6 for the character C, and correct छ यो, and right side मा के छ 9, and 9 is represented something like this 4, 5 okay. This is 5 is A, and 4 is
1, 3, and this is B and D. Now we have constructed a tree. We have constructed a tree structure out of a priority queue, right? We have constructed a tree structure out of a priority queue. Now, how to get the Huffman code by using this tree that we have constructed? For that, what you can do is, in all the left side, in of the left side we assign 0, in the right side 1, left side 0, right side 1, left side 0, right side 1. 0 1 गरेको छ कि 1 0 एकचोटि म भेरिफाई गरिहालौँ यहाँ। 0 1 नै छ है। के भयो त लेफ्ट साइडमा लेफ्ट होइन एजमा के गर्ने त हामी 0 राख्ने, राइट एजमा हामी 1 राख्ने ट्रीको। यति भइसके पछाडि अब के गर्ने, हाउ टु क्यालकुलेट फ्रिक्वेन्सी, हाउ टु गेट द कोड्स अफ each of these characters. Now get codes. So for C we have just 0. C is represented only using only one bit 0. Now if you need to represent B, so B can be represented by using 1 0 0 1 0 0. Now we have D. D can be represented using 1 0 1 1 0 1. Now we have again A. A can be represented using 1 1. So you can see यहाँ कति बिट चाहिरहेको छ मलाई, 1 bit. In this case we have 3 bit. In this case we have 3 bit. In this case we have 2 bit. है अब C लाई रिप्रेजेन्ट गर्नलाई मलाई अब 8 बिट चाहिँदैन फर ASCII। यदि ASCII युज गरेको भए C लाई कति चाहिन्थ्यो, 8 बिट चाहिन्थ्यो। यहाँ जस्ट मैले के गरिरहेको छु, C लाई जस्ट 1 बिटले रिप्रेजेन्ट गरिरहेको छु है। अब C को फ्रिक्वेन्सी हेर्यो भने C को फ्रिक्वेन्सी कति छ त हाम्रो यहाँ, how many times C is repeated? Frequency of C is 6. So highest frequency भएको एलिमेन्टलाई मैले के गरिरहेको छु, लोएस्ट बिटले रिप्रेजेन्ट गरिरहेको छु। यु क्यान इमेजिन है, C को के छ सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी छ, त्यसलाई मैले के गरिरहेको छु, जस्ट 1 बिटले रिप्रेजेन्ट गरिरहेको छु। सो द्याट इज द सिग्निफिकेन्स अफ हफम्यान कोडिङ है। अब एचिभ गर्न सक्यो नि हामीले, मैले 8 बिटलाई केले रिप्रेजेन्ट गरिरहेको छु, जस्ट 1 बिटले रिप्रेजेन्ट गरिरहेको छु है। सो सेभिङ कति भयो, 7 बिटको सेभिङ भयो। सो के भयो त हाम्रो डेटा हैन, डेटामा कति सेभिङ गरिरहेको छु, मेमोरीको लागि मैले 7 बिट सेभ गरिरहेको छु। अब C को कतिचोटि उता फ्रिक्वेन्सी कति छ, 6 है। यदि 6 र 8 गरेको भए कति भएर जान्थ्यो, मलाई 48 बिट चाहिन्थ्यो टोटल ट्रान्समिसनको लागि। C मात्र ट्रान्समिट गर्नलाई मलाई कति चाहिन्थ्यो, 48 बिट। अब यो केसमा युज गरिरहेको छु भने C भयो एकचोटि र कति फ्रिक्वेन्सी छ उसको, जस्ट 1। सो आई जस्ट निड 6 बिट है। इच C को लागि मलाई कति चाहियो त, 1 बिट 1 बिट चाहियो। सो कति डिफरेन्स भयो त, 48 माइनस 6 इज 42 बिटको सेभिङ भयो जस्ट इन द केस फर C ट्रान्समिसनको लागि। कति बिट सेभिङ गरिरहेको छु म, 42 बिट सेभ गरिरहेको छु। सो द्याट इज द एडभान्टेज अफ युजिङ हफम्यान कोडिङ। र यसरी के गर्न सकिन्छ त, यु क्यान इनकोड एनी क्यारेक्टर्स है बाई युजिङ हफम्यान कोडिङ टेक्निक। यु निड टु कन्स्ट्रक्ट अ ट्री, प्रायोरिटी ट्री बाई युजिङ द कोड्स। सो एकचोटि हेर फेरि पनि यहाँ, calculate the means get the frequencies of each character, sort them in ascending order and create a priority queue. त्यस पछाडि के गर्ने, दुईटा स्मलेस्ट भ्यालुलाई लिँदै त्यसको सम क्यालकुलेट गर्दै लेफ्टलाई स्मलेस्टलाई लेफ्टमा, त्योभन्दा ठुलोलाई राइटमा राख्ने र फेरि पनि त्यो सम भएको भ्यालुलाई के गर्ने, प्रायोरिटी क्यूमा राख्ने। दुईटा फेरि भ्यालु लिने, त्यसको लेफ्ट र राइट साइड बनाउने, रिकर्सिभली यो गर्दै जाँदा के हुन्छ त, यु क्यान गेट अ ट्री स्ट्रक्चर like this, and you can use this tree structure to generate codes, and these codes can be used for data transmission है। अब के हुनु पर्छ त, एउटा चाहिँ डिसएडभान्टेज के भयो त, दुईटै पार्टीसँग दे नीड टु हैव दिस ट्री विथ देम। यो ट्री दुईटै पार्टीसँग हुनु पर्छ इन अर्डर टु जेनरेट, मीन्स इन अर्डर टु इनकोड द डेटा सेट और डिकोड द डेटा सेट। अब सपोज सोर्सले 1 0 0 पठाएको छ
सोर्सले के पठायो त नेटवर्कमा 100 पठायो, पठाए पछाडि उसले के रिसिभ गर्यो 100। अब 100 कस्तो खाले इन्फर्मेसन हो कसरी थाहा पाउने त हामी? सो 100 नथिङ 100 इट रिप्रेजेन्ट्स बी। सो डेस्टिनेसनले के गर्छ भने 100लाई बी को रूपमा हैन इन्टरप्रेट गर्छ। सो यो के भएर गयो डिकोडिङ भएर गयो र यो 100लाई के भन्ने हामी इन्कोडिङ भनेर भन्ने। encode र decode भयो। So by using tree structure, by using Huffman tree, you can encode a character as well as you can decode the characters. That is about the Huffman coding. Clear भयो सबजनालाई कन्सेप्ट? Yes, sir. ओके, सो अरू इक्जाम्पल ट्राई गर्ने ल, तपाईँहरूले एउटा इक्जाम्पल ट्राई गर्ने नि होइन यहाँ। सो यहाँ त्यो गरेको छ, कम्पेरिजन गरेको छ, कति भयो टोटलमा यहाँ यो 32 बिट्स 15 बिट्स है। सो अघि गरे जस्तै यहाँ फेरि यिनीहरूले गरेको छ। सीको लागि 6 बिट भयो, 9 बिट। सो यसरी गर्न सकिन्छ। सो विदाउट इन्कोडिङ द टोटल साइज अफ स्ट्रिङ वाज 120 बिट्स। यदि एस्कीबाट पठाइरहेको छु भने आफ्टर इन्कोडिङ इट रेडियस टु 32 + 15 + 28 विच इज 75। सो 120 र 75 कम्पेरिजन गर्दाखेरि कति भयो 75 + 25 25 + 20 45 बिटको सेभिङ भयो हामीलाई हफम्यान कोडिङबाट है। इन्कोडिङ र डिकोडिङ मैले भने जस्तै गर्छ यहाँ। नाउ कन्स्ट्रक्ट अ हफम्यान ट्री बाई युजिङ दिज कोड्स। यो एकचोटि तिमीहरू ट्राई गर त, ट्राई गर्ने र यदि स्क्रिनसट पठाउनु मिल्छ भने पठाइहाल मलाई छिटो, बढी टाइम नलिकन, धेरै टाइम लाग्दैन होला। So these are the characters and then we have frequency. 5 minute 18:56 भइरहेछ, 7 सम्म पठाइराख मलाई। आई थिङ्क स्क्रिनसट एड गर्न मिल्दैन।
त्यो फाइनल आउटपुट यहाँसँग म्याच गरिहाल्नु तिमीहरूले। कस्तो हुन्छ है, यस्तो खाले के आउँछ आउटपुट। ल त्यस पछाडि हामी के गर्ने त? कसलाई के अप्ठ्यारो भयो बुझ्नलाई कन्सेप्ट हफम्यान कोडिङ? Now there is another concept called as a B tree. Okay? So before I explain the concept, तिमीले एकचोटि हेर है, पढ त। So a B tree is a specialized multi-way tree designed especially for use on disks. In a B tree, each node may contain large number of keys. The number of sub-trees of each node then may also be large. A B tree is designed to branch out in this large number of directions and to contain lot of keys in each node, so that the height of tree is relatively small. This means that only a small number of nodes must be read from the disks to read an item. The goal is to get fast access to the data with disk drive. This means reading a small number of records. Note that a large node size with lot of keys in the node also fit with the fact that with a disk drive only one can usually read a fairly large amount of data at once, perhaps 1024 bytes. अब कसले कति बुझ्यो बुझेन, अब बुझ्ने है के हो बी ट्री भनेको। बी ट्री स्ट्यान्ड्स फर ब्यालेन्स्ड ट्री है। के थियो यो हिजो गर्छु अलिकति थिकनेस थोरै जाने। बी ट्री, सो बी ट्री को कन्सेप्ट बुझ्नलाई एकचोटि हामीले बुझ्ने के बुझ्ने त, हाउ कम्प्युटर सिस्टम अपरेट्स अर आर्किटेक्चर अफ कम्प्युटर सिस्टम है। यो सिपियु यदि छ भने सिपियु कन्सिस्ट अफ अर्थमेटिक एन्ड लजिक युनिट, जसले के गर्छ अर्थमेटिक र लजिकल अपरेसन परफर्म गर्छ, एन्ड इट गेट्स डेटा एन्ड इन्स्ट्रक्सन फ्रम डाइरेक्टली कनेक्टेड मेन मेमोरी है। So if you need to perform any calculations, the data need to present in main memory है। सपोज मैले यो युज गरेको छैन अहिले, यसलाई क्लिक गर्ने बित्तिकै के हुन्छ त, यो एक्टिभ भयो, एक्टिभ हुने बित्तिकै के हुन्छ त, यसको कन्ट्रोल कहाँ आयो, सिपियुसँग आयो है। यदि मैले प्रिभ्यूलाई यदि क्विट गर्छु भने फेरि के भयो त, इट्स कन्टेक्स्ट इज सेभ ब्याक टु द सेकेन्डरी मेमोरी। सो इफ यु निड टु एक्जिक्युट एनिथिङ यु निड टु ब्रिङ ब्याक, means you need to bring it to the main memory, त्यही कन्सेप्ट। अब के हुन्छ भने मेन मेमोरी मोस्ट अफ द टाइम गेट्स इट्स डेटा डाइरेक्टली फ्रम इनपुट अफ द युजर एन्ड यु क्यान डाइरेक्टली राइट टु द आउटपुट। अब के हुन्छ भने यदि मैले डेटालाई पर्मानेन्टली सेभ गर्नु पर्यो भने वी निड अनदर सेट अफ मेमोरी विच इज नथिङ बट अ सेकेन्डरी मेमोरी। सेकेन्डरी मेमोरी इज लार्ज कम्पेयर टु द प्राइमरी मेमोरी। We have SECONDARY. We have this something called as a secondary memory, त्यसलाई हार्ड डिस्क ड्राइभ्सहरू पनि भन्छ, जुन अघिदेखि त्यही यिनीहरूले एक्सप्लेन गरिरहेको थियो कन्सेप्ट है। अब बिट्रीको युज कहाँ हुन्छ त, बिट्रीको युज कहाँ हुन्छ? अब तिमीहरूले मैले कम्पेरिजन गर्छु भने, दुइटाले कम्पेरिजन गर्छु भने दिस मेमोरी इज भेरी मच फास्ट एन्ड दिस मच इज भेरी मच
slow. Secondary memory is slower compared to main memory because it is linked directly to the arithmetic and logical unit or is present in the CPU. त्यही भएर एकदम फास्ट भएर गयो मेन मेमोरी, एक्सट्रिमली फास्ट हुन्छ भने सेकेन्डरी मेमोरी स्लो भएर जान्छ। स्लो इन द सेन्स इनपुट आउटपुट अपरेसन यदि मैले सेकेन्डरी मेमोरीसँग गरिरहेको छु भने एकदम स्लोमा जान्छ भने यदि अपरेसन्स मेन मेमोरीसँग गर्नु छ भने इनपुट आउटपुट अपरेसन एकदम फास्ट भएर जान्छ। अब के भयो त, मैले यहाँ के गर्नु पर्यो, डेटा स्टोर गर्नु पर्यो होइन। सेकेन्डरी मेमोरीमा के गर्ने त, डेटा स्टोर गर्ने। स्टोर गरेको डेटा के हुनु पर्यो, मेन मेमोरीमा आउनु पर्यो है। अब यदि मेन मेमोरीले यदि फ्रिक्वेन्टली सेकेन्डरी मेमोरीलाई एक्सेस गर्नु परिरहेछ भने हामीले के गर्नु पर्यो, यहाँ एफिसिएन्ट डेटा स्ट्रक्चर युज गर्नु पर्यो। के गर्नुपर्ने हुन्छ त, युनिट टु युज एफिसिएन्ट डेटा स्ट्रक्चर। यदि डेटा स्ट्रक्चर नै एफिसिएन्ट छैन भने या डेटा स्टोर गर्ने तरिका नै एफिसिएन्ट छैन भने के हुन जान्छ, इनपुट मिन्स मेन मेमोरी र सेकेन्डरी मेमोरीको जुन कम्युनिकेसन छ, इनपुट आउटपुट अपरेसन छ, के भएर जान्छ, एक्सट्रिमली होइन, एक्सट्रिमली स्लो भएर जान्छ है। सो वाट विल बी द बेस्ट वे टु स्टोर द डेटा। अहिलेसम्म पढेको टेक्निकहरू के छ हामीसँग, एउटा एरे लिङ्क लिस्टहरू गऱ्यो हामीले। एरे लिङ्क लिस्टहरूको आफ्नो एडभान्टेजेसहरू छ, डिसएडभान्टेजहरू त्यो पनि पढेको होइन। फास्टर एक्सेसको लागि हामीले अस्तिको क्लासेसहरूमा के आउँछ यहाँ, फास्टर एक्सेसको लागि अस्ति क्लासेसहरूमा के पढेको, हामीले ट्री डेटा स्ट्रक्चरको बारेमा पढिरहेछौँ है। यो बाइनरी ट्रीको बारेमा पढेको नि अस्ति हामीले, आजको क्लासमा पनि त्यही पढिरहेछौँ हामी। हामी के गरेको त, यो यस्तो खाले यदि मैले नन लिनियर डेटा स्ट्रक्चर युज गरिरहेको छु भने डेटा एक्सेस फास्टर भएर जान्छ, रिट्रिभलहरू होइन, सर्चिङ अपरेसन एकदम फास्ट भएर जान्छ भनेर होइन पढेको हामीले। अनि प्रुफ पनि गऱ्यो हामीले अस्ति एबिएल ट्री गर्दाखेरि, अपरेसन्स फास्टर हुन्छ कम्पेयर टु दिस लिनियर डेटा स्ट्रक्चर्स। अब नाउ देयर इज अ प्रब्लम विथ दिस टाइप अफ बाइनरी ट्रीज। देयर इज अ प्रब्लम विथ दिस टाइप अफ बाइनरी ट्रीज। यदि मैले एबिएल ट्री युज गरिरहेको छु भने पनि त्यो समस्या आउँछ। कुन समस्या चाहिँ के हो भने, यहाँ के छ त हाम्रो, यु क्यान सी इच नोड्समा यु क्यान स्टोर ओन्ली वान डेटा। इच नोड क्यान स्टोर ओन्ली वान डेटा पोइन्ट। यो नोडमा पनि के हुन्छ, एउटा मात्र डेटा स्टोर हुन्छ है। यो नोडमा पनि के भयो त, एउटा मात्र डेटा स्टोर भयो। यो नोडमा पनि के भयो त, एउटा मात्र डेटा स्टोर भयो। यहाँ 10 राखिरहेको छु, 20 राखिरहेको छु, 30 राखिरहेको छु, सपोज यहाँ 40 राखिरहेको छु। इच नोड होइन कन्टेन्स ओन्ली वान डेटा। अब जेनरली के हुन्छ भने, यदि मैले सेकेन्डरी मेमोरीमा यस्तो खाले ट्री स्ट्रक्चर राख्छु भने होइन, अब यदि खालि यस्तो खाले ट्री स्ट्रक्चरमा यहाँ सपोज डेटा स्टोर भइरहेछ भनेर त, यदि मेन मेमोरीलाई कुनै डेटा चाहियो भने उसले के गर्छ होला, ट्री स्ट्रक्चरलाई कन्ट्याक्ट गर्छ। अब ट्री स्ट्रक्चरमा कन्ट्याक्ट गरे पछाडि एउटा नोड सपोज रिड गरेर लिएर आयो। अब कम्पेयर गर्छ उसले, उसले चाहिएको डेटा यो हो कि होइन, छैन भने फेरि के गर्नु पर्यो, उसले अर्को नोडमा गएर रिड गर्नु पर्यो। सो द्याट इज द मेन डिसएडभान्टेज, किनकि होइन सिन्स दे आर स्टोरिङ ओन्ली वान डेटा होइन, हाम्रो डेटा मिन्स स्टोरेज चाहिँ के भएर जान्छ त, यहाँ इनएफिसिएन्ट भएर जान्छ है। स्टोरेज भेरी मच इनएफिसिएन्ट। न हाउ टु इम्प्रुभ द्याट। सो इन अर्डर टु इम्प्रुभ द्याट हामीले के गर्न सक्छौँ भने, एउटा नोडमा हामीले के गर्ने त, यु क्यान स्टोर, यु निड टु स्टोर मल्टिपल डेटा पोइन्ट्स इन अ सिङ्गल नोड। सो बाई युजिङ बी ट्री, त्यसको लागि के आएको छ, नयाँ एउटा कन्सेप्ट आयो बी ट्रीको। सो बी ट्री allow us to store multiple values in a node. Right? It allows you to store multiple values in a node. So if this is binary tree, let us say if this is a binary tree, then it is storing just single value here. It is storing just single value. Now we can improve the data storage by storing multiple values in a node. Now let us say 10, 20, 30. Now we are able to store multiple values over here. Now in this case, we can store 40, 50, 60. So this is the concept related to 60, 70, 80. Now this is the concept related to B tree. Means in a node we can store multiple values. यदि ये केस छ भने
है। यदि मैले यो तरिकाले डेटा स्टोर गरिरहेको छु भने अब के भयो त मेन मेमोरी मिन्स डेटा स्टोर यो तरिकाबाट गइरहेको छु भने हामीले के गर्न सकिरहेको छ एउटा नोट्समा मल्टिपल भ्यालुजहरू स्टोर गर्न सकिरहेछौँ है। अब डेटा यदि रिड गर्नु पऱ्यो भने मेन मेमोरीले के गर्छ त बिट्रीलाई कन्ट्याक्ट गर्छ र एकैचोटि मैले के गरिरहेको छु मल्टिपल भ्यालुज यहाँ पठाइरहेको छु है। त्यसो गर्दाखेरि मल्टिपल टाइम्स मेन मेमोरीले या सिपियुले सेकेन्डरी मेमोरीलाई कन्ट्याक्ट गरिराख्नु परेन है। सो यसले के गर्न सक्छ त हामीले फास्टर अपरेसन पर्फर्म गर्न सकिन्छ है। के गर्न मिल्यो त वी क्यान पर्फर्म फास्टर अपरेसन कम्पेयर टु दिस होइन सिङ्गल नोड बाइनरी ट्रेस। र त्यही भएर होइन धेरै जसो डेटा स्टोरेजको लागि के हुन्छ त मोस्ट अफ द लाइक एप्लिकेसन्स युजेस बाइनरी ट्री है। बाइनरी ट्री भन्दा मैले बी ट्री दे युजेस बी ट्री। सबभन्दा बेस्ट इक्जाम्पल के छ भने डेटाबेस सिस्टम। अब डेटाबेसमा के हुन्छ दे निड टु स्टोर होइन ह्युज अमाउन्ट अफ डेटा, दे निड टु हेभ कलेक्सन अफ डेटा एन्ड दे युजेस बी ट्री एन्ड समथिङ कल एज अ बी प्लस ट्रिज है। बिकज दे अलाउ अस टु स्टोर इन नम्बर अफ डेटा पोइन्ट्स इन अ नोड है। फेरि तपाईँहरूले एप्लिकेसन्स अफ बी ट्री हेर्नुहुन्छ भने एप्लिकेसन अफ बी ट्री डेटाबेसेसको लागि फाइल सिस्टम स्टोरेजको लागि यस्तै के गरेको हुन्छ त। सो जुन हार्ड डिस्कमा सो फाइल सिस्टम कहाँ स्टोर हुन्छ होइन जहिले पनि सेकेन्डरी मेमोरी स्टोर हुन्छ। अब फाइल सिस्टमलाई एफिसियन्ट तरिकाले होइन रिट्रिभ गर्नलाई स्टोर गर्नलाई हाम्रो अपरेटिङ सिस्टमले के गरेको हुन्छ त दे युजेस बी ट्री डेटा स्ट्रक्चर है। अब तपाईँले इमेजिन गर्न सक्नुहुन्छ नि होइन। You can imagine what is the actual use of operating system in an actual computer system. So हार्ड डिस्कमा या सेकेन्डरी मेमोरीमा फाइललाई अर्गनाइज गर्नलाई के गरेको हुन्छ अपरेटिङ सिस्टमले बी ट्री डेटा स्ट्रक्चर युज गरेको हुन्छ। यति मात्र नभएर डेटाबेसेसहरूले आफ्नो इन्डेक्सिङ मेन्टेन गर्नलाई होइन इन्डेक्सेसहरू मेन्टेन गर्नलाई के गरेको हुन्छ उनीहरूले बी ट्री युज गरेको हुन्छ। एफिसियन्ट एक्सेस हुनु पऱ्यो नि होइन तिनीहरूले युज गरेको हुन्छ। एक्चुअल डेटा स्टोरेज गर्नको लागि डेटाबेसहरूले बी प्लस टी युज गर्छ जुन चाहिँ हाम्रो स्कोपमा छैन सिलेबसमा। र इन्डेक्सिङको लागि एफिसियन्ट सर्चिङहरूको लागि रिट्रिभलहरूको लागि डेटाबेसले के गरेको हुन्छ बी ट्री युज गरेको हुन्छ। सो यसबाट के गर्न सकिन्छ न वी क्यान अन्डरस्ट्यान्ड द सिग्निफिकेन्स अफ डेटा स्ट्रक्चर है। सो वाट द युज अफ डेटा स्ट्रक्चर टु इफिसियन्टली to organize the data in computer memory. So now if you need to efficiently organize huge amount of data in computer memory, what you have to use? You have to use B tree. Right? What you have to use? You have to use B tree. So B tree को केही प्रोपर्टिजहरु छ है। B tree को केही प्रोपर्टिजहरु के हुन्छ त? So some of the properties of B tree are सबभन्दा पहिलो प्रोपर्टी के भयो त बी ट्रीजको? सो all B tree should be of some order है। जसलाई के गर्छ जेनरली हामी एमले डिनोट गर्छौँ। त्यस पछाडि भ्याल्युज इन अ नोड should be arranged in ascending order है। जो नोडमा हामी भ्यालुहरु राख्छ जहिले पनि के हुनु पर्यो भ्यालुजहरु एसेन्डिङ अर्डरमा अर्गनाइज भएको हुनु पर्यो है। इच बी ट्री शुड हैव सम अर्डर। लेट अस यो बी ट्री कन्स्ट्रक्ट गरिरहेको छु भने यसको भ्यालु चाहिँ कति भयो m is equals to 4 भयो है। m is equals to 4 छ भने you can store how many values in a node? You can store m minus 1 value in a store means in a node. सो यसरी हामीले के गर्नुपर्ने हुन्छ बी ट्रीको बारेमा बुझ्नुपर्ने हुन्छ। सो यदि m is equals to 4 छ भने म्याक्सिमम भ्यालु दैट यु क्यान स्टोर इन अ नोड इज m minus 1 है। सो m is equal order 4 भएको बाइनरी ट्रीमा के गर्न सकिन्छ यु क्यान स्टोर 3 एलिमेन्ट्स सो 10 20 30 and they should be and all these elements in the node should be arranged in ascending order. So त्यही भनेको छ है। बी ट्री अफ फलोइङ प्रोपर्टिज एकचोटि पढिराख यो मैले एक्सप्लेन गर्छु कन्सेप्टहरु। all the leaf node must be at the same level
जस्तो एभिएल ट्रीहरूमा के गरिरहेको छ, हामी म्यानुअली रोटेसन गरेर होइन, लेफ्ट रोटेसन राइट रोटेसन एक्सेट्रा गरेर के गरिरहेको छ त, वी आर होइन वी आर ब्यालेन्सिङ द ट्री सो द्याट इट विल नट बी स्क्युड। यसमा चाहिँ के हुन्छ भने बी ट्री इज सेल्फ ब्यालेन्स्ड है, मैले नोड राख्दै जान्छु अटोमेटिक ब्यालेन्स पनि हुँदै जान्छ। सो यो अर्को एउटा एडभान्टेज भयो बी ट्री युज गरेको होइन। र जति हाम्रो डेटा पोइन्ट्सहरू बढ्दै जान्छ ट्रीको साइजहरू पनि के भएर जान्छ होइन, सानो हुँदै जान्छ। त्यो जुन चाहिँ केस एभिएल ट्रीमा हुँदैन। त मैले भ्यालुजहरू राखिरहेको छु भने डिपेन्डिङ अपन द नम्बर अफ नोड द हाइट एन्ड डेप्थ अफ ट्री अल्सो किप्स अन इन्क्रिजिङ है, जुन चाहिँ यो केस यसमा हुँदैन। all the node except the root must have at least m by 2 minus 1 keys and maximum of m minus 1 keys. So all the non-leaf node except the root must have at least m by 2 children. If the root node is a non-leaf node, then it must have at least 2 children. So okay, these are some of the properties of B tree. These are some of the properties of B tree. Now you can see this is the B tree of order 4. If the value of m is equals to 4, then in a node you can store how many key? 1, 2, 3. So maximum allowable value in the node will be 1, 2, and 3. 1, 2, and 3. So this is about the B tree. Now application of B tree, मैले अघि पनि explain गरिसकेँ हैन। If you need to store huge amount of data, then you can use B tree data structure. Reduces the number of reads made on the disks है, मैले भर्खर explain गरेँ। B tree can easily be optimized to adjust its size according to the disk size हैन। अब कति order को बनाउने, it depends upon the user requirement. It is especially designed for handling bulky amount of data. किन हुन्छ त्यो तिमीहरुले एक्जाम्पलबाट बुझ्यो होला। It is useful algorithm for databases and file system. It is a good choice to opt when it comes to reading and writing large blocks of data. एकचोटिमा huge amount of block of data read गर्नु पर्यो भने हामीले के गर्न सक्छ त, you can use B tree data structure to organize the data in हैन secondary memory most of the time, किनकि प्राइमरी मेमोरी को हैन स्टोरेज क्यापेसिटी हुन्छ। सो लाइक द yes. Construction of B tree of order 3 by inserting the number from 1 to 10. Let us do this example. Okay, निशान्तले हेर मेहनत गरेछ, पठाए मलाई 844 मिलेको छ निशान्त। कतिजना भयो? 28 जना। मैले भनेको थिएँ नि त क्लासमा स्टुडेन्ट आउँदैन, अनलाइन क्लासमा नि आउन खोज्दैन स्टुडेन्टहरु। सुप्रिम हो? पाठशाला त हाम्रो छोडेकै छ नि, त्यही भएर नि अलिक कम होला सर। छोडेको छ भन्नाले कलेज छोडेको। कलेज नै छोडिसक्यो? ठिकै छ, केही छैन। अब त लगभग सकिन लागेन हाम्रो कोर्सहरु। Construct a B tree of order 3 by inserting the number from 1 to 10. सर हजुर एसेसमेन्ट चाहिँ कहिले हुन्छ? भन्छ नि एसेसमेन्ट कहिले हुन्छ, कहिले हुन्छ? एक्जाम आउन आँट्यो, गाह्रो छ। एक्जाम भन्दा पहिला हुन्छ। त्यही त त्यही हो। So numbers are 1 to 10 आउँछ नि लेख्न सबजनालाई। 1 2 3 4 5 6 7 8 9 10 है। order of B tree should be order will be represented by m, यसमा के भनेको छ 3. So max key कति भएर जान्छ त m minus 1 which is 2. You can store how many values? 2 values in a node. You can store यस्तो का दुईटा कम्पार्टमेन्ट बनाउन मिल्यो। अब यति भइसकेपछि के गर्ने त हामी, let us start हैन adding the elements. So let us start with the first element 1. So मैले 1 लाई यहाँ राखे है। त्यसपछि के राख्नु पर्यो 2. So 2 पनि राख्न मिल्छ हामीलाई। So 2 पनि यहाँ राख्न मिल्यो। अब के आयो 3 है। अर्को भ्यालु के आयो त 3. So 1 2 छ। अब 3 राख्न मिल्छ यहाँ मिल्दैन। राख्यो भने के भएर जान्छ B tree को पनि भ्यालु भएर जान्छ। म्याक्सिमम अलाउड कीज इज 2. So के भएर गयो यहाँ 3 भएर गयो
है 3 त राख्न मिल्दैन। अब यो केसमा के गर्ने त? सो के मैले अघि भने बी ट्री इज सेल्फ ब्यालेन्सिङ। सो हामीले के गर्नुपर्ने हुन्छ, यो नोडलाई स्प्लिट गर्ने। स्प्लिट के गर्ने त? बिचबाट स्प्लिट गर्ने। डिभाइड दिस नोड इन्टु इक्वल हाफ। सो मैले के गर्नुपर्छ त? यो नोडलाई इक्वल हाफमा डिभाइड गर्ने। इक्वल हाफमा डिभाइड गर्छु भने होइन यो पोइन्टमा डिभाइड भएको है, यसलाई के बनाउन सकिन्छ? यसलाई अर्को एउटा नोड बन्छ। यो 2 चाहिँ अर्को नोड बन्छ, रुट नोड भएर जान्छ। अब 2 को लेफ्टमा के छ त? 1 र 2 को राइटमा चाहिँ के भएर जान्छ? अब 3 भएर जान्छ। है, यो स्प्लिट अपरेसन बुझ्नुपर्ने हुन्छ। स्प्लिट अपरेसनमा मैले के गरेँ त? 1 2 राखिरहेको छु। 1 र 2 राखिसकेँ। 3 राख्नलाई मैले राख्न खोज्दाखेरि के भयो त? स्पेस अलरेडी फिल भइसकेको छ। यदि यो सिचुएसन आयो भने, यो ओभरफ्लोको सिचुएसन आयो भने के गर्ने त? गिभन नोडलाई होइन स्प्लिट गर्ने। अब यो हाम्रो अर्डर भएको कारणले मजाले स्प्लिट गर्न मिल्छ। इभन अर्डरमा अलिकति हामीलाई समस्या आउँदैन र कुनै एउटा भ्यालुलाई लिँदा हुन्छ त्यहाँ। सो त्यो पनि मैले एक्सप्लेन गरेर देखाउँछु। सो के भयो? 2बाट स्प्लिट गर्दाखेरि 2लाई के बनाउने? रुट नोड बनाउने र यसको राइट साइड लेफ्ट साइड के भएर जान्छ? 1 भएर जान्छ। यसको राइट साइड चाहिँ के भएर जान्छ? 3 भएर गयो। अब 3 पनि के भयो त? स्टोर भइसक्यो। अब के राख्नु पर्यो? 4 मैले। अब 4 स्टोर गर्दाखेरि होइन 4 कसरी इन्सर्ट गर्ने त नोडमा? न कम्पेयर 4 विथ 2 है। सो 4 लाई 2 सँग कम्पेयर गर्दाखेरि 4 इज ग्रेटर देन 2। अब यहाँ पनि स्पेस छ, राख्न मिल्छ कि मिल्दैन? सो यसरी राख्न मिल्दैन बी ट्रीमा। जहिले पनि सबभन्दा पहिला के हुनुपर्छ? लिफ नोड फिल हुनुपर्छ अनि मात्र के गर्ने त? त्योभन्दा माथिको नोड्सहरूलाई फिलअप गर्ने हामी है। त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ। नाउ 4 लाई के गर्ने? 2 सँग कम्पेयर गर। 4 इज ग्रेटर देन 2, सो वी हेभ टु मुभ टु द राइट। सो मैले के राखेँ यहाँ? 4 राखेँ है। 4 पनि भयो। त्यस पछाडि के आउँछ? 5 राख्न खोजिरहेछ हामी। कम्पेयर 2 विथ 5, 5 इज ग्रेटर देन 2, सो विल मुभ टु द राइट सब ट्री। नाउ वी हेभ 5 ओभर हियर। फेरि प्रब्लम आयो होइन, अब राख्नु त मिल्दैन। सो मैले फेरि के गर्नु पर्यो? यो पार्टिकुलर पोइन्टमा यसलाई स्प्लिट गर्नु पर्यो। स्प्लिट गर्दाखेरि के भएर जान्छ त? 2 पहिलादेखि थियो र के छ अर्को? 4। 4 मा स्प्लिट गरेको। 4 लाई के गर्ने हामी? माथि पठाउने है। माथि गइसक्यो यो। त्यस पछाडि 2 को चाहिँ लेफ्ट साइडमा के छ हामीसँग? वी हेभ 1 है। 2 को राइट साइडमा चाहिँ के छ? अब 2 को राइट साइडमा या 4 को लेफ्ट साइडमा के आउँछ त? 3 र 4 को राइट साइडमा के भएर जान्छ? 5। कसलाई केही कन्फ्युजन छ यहाँसम्म? छैन सर। ओके, सो 5 पनि भयो हाम्रो। त्यस पछाडि आयो के अर्को? 6। 6 लाई के गर? 2 सँग कम्पेयर गर होइन। त्यस पछाडि 4 मिस अर्को भ्यालु पनि छ, 4 सँग कम्पेयर गर्ने। सो 4 सँग कम्पेयर गर्दाखेरि 6 इज ग्रेटर देन 4, विल मुभ टु द राइट। यहाँ आइसके पछाडि यसलाई के हुनु पर्यो? एसेन्डिङ अर्डरमा राख्नुपर्छ। सो 5 र 6 यहाँ आयो। त्यस पछाडि फेरि के आयो अर्को भ्याल्यु? 7। 7 राख्नुपर्ने हुन्छ। सो 7 आउँदाखेरि के गयो? 7 पनि राइटमै जान्छ र 7 यहाँ आयो। अब 7 राखिसके पछाडि 7 त राख्न मिल्दैन। यहाँ राख्न मिल्छ? राख्न मिल्दैन, किनकि प्रोपर्टी भ्यालेट गरिरहेछ। म्याक्सिमम किस 2 हुनु पर्यो। त्यही भएर फेरि के गर्ने? यस नोडलाई मैले स्प्लिट गर्नुपर्ने हुन्छ। स्प्लिट गर्दाखेरि मिडल एलिमेन्ट के भयो? 6 भयो। 6 चाहिँ कहाँ जान्छ? अब माथि जान्छ। यहाँ आइसके पछाडि है अब 6 लाई राख्न मिल्छ? यहाँ मिल्दैन। यहाँ पनि 6 लाई राख्न मिल्दैन। सो यो फेरि के भएर जान्छ? यो पनि स्प्लिट भएर जान्छ है। यसलाई पनि के गर्ने? अब यो बिचबाट स्प्लिट गर्ने। स्प्लिट गर्दाखेरि के भएर गयो त? अब हामीसँग 4 आयो होइन। 4 को लेफ्टमा चाहिँ के छ? 2 होइन। अनि 4 को राइटमा चाहिँ के भएर गयो? 6 है। त्यस पछाडि 2 को लेफ्टमा चाहिँ के छ त हामीसँग? 1 छ। त्यस पछाडि राइटमा 3 2 को चाहिँ राइटमा के छ हामीसँग? 3 छ। देन वी हेभ 6 6 को लेफ्टमा 5
we have 5 अनि 6 को राइटमा we have 7. 7. Now 7 is done. Now we have remaining values 8. Now the actual location of 8 is this. Now we have again 9. 9 आइसके पछाडि फेरि के गर्नु पर्यो, मैले यसलाई स्प्लिट गर्नु पर्यो। स्प्लिट गरे पछाडि के जान्छ या इट विल मुभ टु दिस पार्ट। So we have 4, then we have 2, then we have 6, then we have 1, then we have 3 अनि 6 को चाहिँ यहाँ के भएर जान्छ त 8 आउँछ यता माथि 5 6 कोमा चाहिँ त्यहाँ 5 5 आयो, राइटमा 7 यहाँ चाहिँ कति आयो 8 आयो। 6 को राइटमा हाम्रो 7 भएर जान्छ, 8 को राइटमा 9 8 को राइटमा अब 9 आउँछ है। 9 पनि भयो है। देन वी हेभ रिमेनिङ इज 10 र 10 भ्यालु यहाँ आउँछ। सो नाउ दिस इज अ B3 of order 3. This is a B3 of order 3 now. Okay. Now in this way you can construct B3. Okay. अब तिमीले हेर्न सक्छौ है। Now this is a self balanced. This is self balanced and we are able to store multiple values, and depending upon the order you can store multiple values in a node. So that is the advantage of using B3. Now let us construct one more B3 of order 4. And the data elements are some questions है इसको। Values are 5, 3, 21, 9, 1, 13, 2, 7, 10, 12, 4 and 8. We have 12, 4 and 8 and order is 4. यसो के गर्नु पर्यो, हामीले B3 construct गर्नु पर्यो है। Now if order is 4, then maximum key a node can have is 4 minus 1, which is nothing but m minus 1, which is 3 है। अब यसलाई हामीले के गर्दिने, construct गर्दै जाने। 1 2 यो रातो युज नगरौँ। सो के आउँछ पहिला 5 आयो, 5 डन। त्यस पछाडि फेरि के आउँछ 3 आयो है। 3 पनि राख्न मिल्छ, तर के हुनु पर्यो एसेन्डिङ अर्डरमा सर्ट भएको हुनु पर्यो। त्यही भएर सर्ट गर्नलाई के गर्नुपर्छ, मैले यहाँ पहिला 3 त्यस पछाडि यहाँ 5 राख्ने। त्यस पछाडि के आयो 23 पनि भयो। अब के बाँकी छ हामीसँग 21 पनि आयो। दिज आर प्रोपरली हैन एसेन्डिङ अर्डरमा सर्ट भएको छ। अब के आयो अर्को 9, मैले 9 राख्छु। अब 9 राख्दाखेरि त राख्न मिल्दैन, राख्यो भने हैन यो प्रोपर्टी भ्यालिड हुन्छ। नाउ हाउ वी नीड टु स्प्लिट इट। स्प्लिट गर्दाखेरि प्रब्लम के भयो त, यहाँ इभन अर्डर भएको कारणले स्प्लिट कसरी गर्ने यसलाई हामी। सो स्प्लिट गर्ने दुईटा तरिका हुन सक्छ। सो मैले यो दुईटा मध्ये एउटा डिसाइड गर्नु पर्यो के युज गर्ने भनेर। सो लेट अस से म लेफ्ट ब्यास बनाउँछु ट्रीलाई, त्यही भएर यसबाट हामी स्प्लिट गरेर 5 बाट स्प्लिट गर्ने। तर 5 बाट स्प्लिट गर्नलाई अब हेर त यहाँ 9 राख्न खोजिरहेको छौँ नि हामी है। यो राख्नुभन्दा पहिला फेरि के हुनु पर्यो, एसेन्डिङ अर्डरमा भएको हुनुपर्छ। त्यही भएर यसलाई सबभन्दा पहिला के गर्ने त हामी यसरी गरेर अनि मात्र स्प्लिट गर्ने। सो 3 भयो, 5 भयो, 9 भयो र एक्स्ट्रा चाहिँ के भयो त हाम्रो अब 21 भयो। अब स्प्लिट गर्ने हामी
है। 9 बाहिर राखेर स्प्लिट नगर्ने, यसलाई एसेन्डिङ अर्डरमा राख्ने पहिला, त्यस पछाडि मात्र स्प्लिट गर्ने। यो गर्दाखेरि 21 बाहिर गयो। म के गर्छु, ट्रीलाई लेफ्ट वेस्ट बनाइरहेको छु, त्यही भएर 5 को आधारमा स्प्लिट गर्ने र 5 बाट स्प्लिट गरे पछाडि के भएर जान्छ यहाँ 5 र यस 5 को लेफ्टमा के आयो त वी हेभ 3 अनि 5 को राइटमा चाहिँ के आयो त 9 र 21 9 21 भयो है 9 and 21 so 9 is also done now we have the value 1 1 राख्नको लागि के गर्नुपर्ने हुन्छ मैले 1 लाई 5 सँग कम्पेयर गर्ने 1 is less than 5 move to the left then we have here 3 3 र यसलाई के गर्नु पर्यो मैले एसेन्डिङ अर्डरमा म्यानेज गरिदिनु पर्यो सो यहाँ के आउँछ त 1 आउँछ र यहाँ के आउँछ त 3 आयो है 1 र 3 भयो सो 1 पनि भयो देन वी हेभ 13 त्यस 13 लाई के गर्ने त 5 सँग कम्पेयर गर्ने मुभ टु राइट सो 9 13 र 21 भएर जान्छ यो 9 13 र 21 है 9 13 and 21 we have यो भयो हाम्रो सो 13 पनि भयो now we have 2 compare 2 with 5 if we are comparing 2 with 5 then we'll get 1 2 3 सो के भयो त यहाँ 2 भयो ओके 2 पनि भयो यहाँ देन वी हेभ 7 7 को एप्रोप्रिएट लोकेसन खोज्ने 5 7 इज ग्रेटर देन 5 सो विल कम टु दिस पार्ट है यहाँ 7 राख्न खोजेको हो तर एसेन्डिङ अर्डरमा हुनुपर्छ त्यही भएर के गर्ने त हामी यहाँ यसलाई स्प्लिट गर्नुपर्ने हुन्छ पहिला सबभन्दा पहिला यसलाई एरेन्ज गर्दैछौँ हामी है 5 छ यसरी भयो यो पार्टमा 1 2 र 3 आयो र यो पार्टमा 7 9 13 आयो र एक्स्ट्रा चाहिँ के भयो त 21 भयो है सो मैले के गरिदिनु पर्ने हुन्छ त फेरि स्प्लिट गर्नुपर्ने हुन्छ एक्स्ट्रा भयो स्प्लिट केबाट भयो त 9 बाट भयो र 9 चाहिँ के जान्छ अब माथि शिफ्ट भयो कसरी गर्ने 7 ओके म यसबाटै गर्छु यहाँ ओके स्प्लिट गरे पछाडि के भएर जान्छ हाम्रो 5 र 9 5 9 यसको लेफ्ट साइडमा we have 1 2 and 3 9 गइसके पछाडि यसको 9 को चाहिँ लेफ्ट साइडमा के भएर जान्छ 7 9 को लेफ्ट साइडमा के हुन्छ त 7 अनि लाइनको राइट साइडमा 13 and 21 we have 13 and 21 है डन त्यस पछाडि के भयो 7 पनि भयो नाउ वी हेभ 10 10 के भयो त राइट अफ 9 10 राख्नको लागि गर्नुपर्ने हुन्छ मैले 10
13 र 21 राख्नु पर्यो। ओके 10 13 र 21 म इरेजरले नै मेटिरहेको छ। यहाँ कति आयो 10 then we have 13 then we have 21 so 10 we also done we have now 12 right so 12 राख्नको लागि के गर्नु पर्यो मैले फेरि यहाँ राख्नु पर्ने हो 12 लाई है 12 को एप्रोप्रिएट लोकेसनमा लिएर जाने 12 लाई एप्रोप्रिएट लोकेसनमा राख्नलाई के हुनु पर्छ 10 12 13 र 21 so 10 12 13 and 21 again we need to split it split गर्नलाई के गर्नु पर्यो फेरि मैले 12 लाई माथि मुभ गर्नु पर्यो है 12 लाई माथि लिएर जाने यदि मैले 12 लाई माथि लिएर जान्छु भने and we have 5 we have 9 then we have 12 5 को लेफ्ट मा छ हामीसँग 5 को लेफ्ट मा छ हामीसँग 1 2 and 3 on the right side of it is 7 है त्यस पछाडी 12 को लेफ्ट मा के आउँछ त 10 12 को लेफ्ट मा के आउँछ 10 अनि 12 को राइट मा चाहिँ के जान्छ त 13 र 21 सो तिमीले हेर्न सक्छौ ट्री को साइज पनि के गर्दै गइराछ त घट्दै गइराछ है धेरै साइजको ट्री भएन यहाँ 13 र 21 यो अर्को एउटा एडभान्टेजमा पर्छ यसको सो 12 राखिसकेको हामीले 12 पनि भयो न बाँकी इज 4 and 8 सो 4 राख्नु पर्यो भने के गर्ने त यहाँ आउने हामी 4 इज लेस देन 5 सो 4 को एप्रोप्रिएट लोकेसन चाहिँ के हो दिस इज एप्रोप्रिएट लोकेसन अफ 4 अब 4 यहाँ राख्न मिल्छ मिल्दैन यसले मिल्दैन भने के गर्ने त यसलाई स्प्लिट गर्ने कहाँबाट स्प्लिट हुन्छ त यो पार्टबाट स्प्लिट हुन्छ सो मैले के गर्नुपर्ने हुन्छ 2 लाई फेरि माथि लिएर जान्छु 2 यहाँ आउँछ यहाँ राखिसके पछाडी फेरि पनि प्रब्लम भयो हैन 2 5 9 12 मिलेको छ र फेरि मैले के गर्नु पर्यो यसलाई यहाँबाट स्प्लिट गर्नु पर्यो 5 बाट स्प्लिट गर्नु पर्यो राइट स्प्लिट गर्नलाई के गर्नुपर्ने हुन्छ त अब 5 माथि मुभ हुन्छ सबभन्दा टपमा we have 5 1 2 5 को लेफ्टमा के आयो एकचोटि भन्नु है मलाई अलिकति कन्फ्युजन भएर जान्छ 5 को लेफ्टमा 2 5 को राइटमा 9 र 12 9 र 12 9 र 12 12 2 को लेफ्टमा 2 को लेफ्टमा 1 आयो राइटमा 3 र 4 आयो राइटमा 1 आयो राइटमा 3 र 4 3 र 4 आयो 9 को लेफ्टमा 7 आयो 9 को लेफ्टमा 7 आयो अनि त्यस पछाडी 12 को लेफ्टमा 10 आयो 12 को लेफ्टमा 10 आयो अनि त्यस पछाडी 12 को राइटमा 13 र 21 आयो ओके 12 को लेफ्टमा हाम्रो 13 र 21 आयो है ल यति भइसके पछाडी हाम्रो ट्री बन्यो यहाँ अब बाँकी चाहिँ के छ 4 पनि भयो र बाँकी छ हाम्रो 8 अब 8 को एप्रोप्रिएट लोकेसन के भएर जान्छ 8 त 7 र 8 भयो 7 पछाडी 8 आयो र 8 सो यो भयो नाउ दिस इज अहिले यो तरिकाले के गर्न सकिन्छ वी आर कन्स्ट्रक्टेड अ बी ट्री अफ अर्डर सर हजुर यो तीनटा बक्सा बनाएर देखाउनु पर्छ कि एउटै मात्रै बनाउनु हुन्छ
अनि यसरी गर्ने नि इक्जाममा अब उनीहरूले होइन इक्जामिनरले सब कुरा खोजिरहेको हुन्छ त्यसरी बक्स बनाएको बेटर हुन्छ ए हस् सर। इक्जाममा चाहिँ पुरा होइन यो फलो नै गर्ने कुराहरू यो भयो हाम्रो बी ट्रीको बारेमा है त्यस पछाडि बाँकी भयो हाम्रो रेड ब्ल्याक ट्री र यसको डिलिट अपरेसन सो रेड ब्ल्याक ट्री इज भेरी मच सिमिलर टु एभिएल ट्री होइन हाइट ब्यालेन्सिङको लागि युज हुने हो ट्री स्ट्रक्चर सर हाम्रो 7:45 देखि चाहिँ फेरि अर्को क्लास छ तिमीहरूले सब क्लास अनलाइन राखेको क्या हो ए ठिक छ केही छैन तिमीहरूलाई के असाइनमेन्ट दिइरहेको छु त्यो चाहिँ गर्नु यो रेड ब्ल्याक ट्री तिमीहरू आफूले पढ्नु क्लासमा गराउँदैन यदि केही कन्फ्युजन छ भने म एक्सप्लेन गरिदिन्छु यो रेड ब्ल्याक ट्रीको असाइनमेन्ट गर्ने एउटा के भयो ए यो भयो बीमा चाहिँ अर्को डिलिट अपरेसन इन इन्सर्ट अपरेसन त भइसक्यो डिलिट अपरेसन इन बी ट्री यो दुईवटा असाइनमेन्ट गरिराख्नु ए अनि अर्को कुरा मैले जहिले पनि एटलिस्ट तिमीहरू त भर्खर सेकेन्ड सेमेस्टरमा छौ नि होइन त्यही भएर स्टुडेन्ट्सहरूलाई पास्ट क्वेसन मैले सब्मिट गर्न भनेको हुन्छु के गर्ने पास्ट क्वेसन गर्छौ असाइनमेन्टमा कति मार्क्सको सर म मार्क्स असाइन गर्छु के गर्दा हुन्छ भने थ्योरी बाहेक मिन्स थ्योरी बाहेक जति पनि न्युमेरिकल क्वेसन्सहरू छ नि न्युमेरिकल क्वेसन्स जस्तो ट्री कन्स्ट्रक्ट गर्ने यताउता त्यस्तो खाले क्वेसन्सहरू मात्र गर्नु होइन ट्री कन्स्ट्रक्ट गर्ने न्युमेरिकल क्वेसन र एल्गोरिदम पार्ट हस् सर है यो दुईटाबाट मात्र गर्नु पास्ट क्वेसनहरूको पास्ट कति इयर्सको गर्ने हामी पास्ट 3 इयर्सको 75 पास्ट 3 इयर्सको न्युमेरिकल क्वेसन्स र एल्गोरिदमको जति पनि क्वेसनहरू छ त्यो मात्र गरेर मजाले एउटा कसरी सबमिट गर्ने लेखेर कि मेलमा त्यही गर्ने ड्राइभमा तिमीलाई ड्राइभको लिङ्क सेयर गर्छु त्यतिकै इमेल नगर्नु मलाई मेरो पुरा इमेल फुल हुन्छ होइन भने ड्राइभको लिङ्क म सेयर गर्छु सुप्रिमलाई या होइन बच्चललाई सो उनीहरूले कोअर्डिनेट गरिदिन्छ त्यही ड्राइभमा सबैजनाले सकेसम्म हुन्छ नि अनलाइनबाट कपी पेस्ट गरेर नराख्नु सो त्यो चाहिँ गर्नु यो भयो अनि नोटको लागि मैले लिङ्क सेयर गरिदिएको छु पायो तिमीहरूले यस सर है त्यसमा मैले नोटहरू सेयर राखिदिएको छु डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम सो यसमा अरू पनि अपडेटहरू गरिरहेको हुन्छु म अब टाइम अलिकति भ्याइरहेको छ होइन तपाईँको त्यो स्लाइडहरूमा भएको यही कुरा नै हो यो साइडमा भएकै हजुर हजुर त्यही कुराहरू छ यस नोटको लागि मात्र तिमीहरूको लागि मात्र बनाएको हो सो नोटहरू मैले सबैलाई दिनु नपरोस् भनेर सो ट्रीसम्म बनाइदिएको छु अरू कुरा म राखिरहेको हुन्छु यसमा अब यस पछाडि के हो हामीले सर्टिङ हो अब यस पछाडि सर्चिङ र सर्टिङ छ जुन चाहिँ आइतबार पनि क्लास राख्नु तिमीहरू म सकेसम्म यो विकमा होइन थकाउन खोजिरहेको आइतबार अनलाइन आइतबार यही बेला अनलाइन गर्ने हामी ए आइतबार फिजिकली मिल्छ कि सर कि भोलि गरे भयो अनलाइन हजुर हुन्छ भने भोलि भ्याउँदैन मेरो भोलि अरू काम स्याटरडे म केही गर्दैन त्यही भएर स्याटरडे चाहिँ केही नगरौँ तिमीहरूलाई पनि भोलि छुट्टी हुन्छ हुन्छ एक दिन त होस् है त्यो चाहिँ हुन्छ अनि एटेन्डेन्स के गर्ने लिनु न लिनु एटेन्डेन्स कति गते भयो आज 4 गते हो रोल नम्बर 1 प्रेजेन्ट सर 2 3 प्रेजेन्ट सर 2 प्रेजेन्ट सर 3 4 5 6 प्रेजेन्ट सर 7 प्रेजेन्ट सर 8 9 यस सर 10 प्रेजेन्ट सर 11 12 प्रेजेन्ट सर 13 यस सर 14 प्रेजेन्ट सर 15 16 प्रेजेन्ट सर 17 प्रेजेन्ट सर 18 19 20
Yes, 21 sir. कति रोल नम्बर 20. Okay. 21 छैन 22 23 24 यी सब छोडेको कलेजै छोडेको यिनीहरू 25 Yes, sir. 26 Yes, sir. 27 Present, sir. 28 छैन 29 30 Yes, sir. 31 32 33 34 Yes, sir. 35 Yes, sir. कति कति रोल नम्बर भन्नु त 35. 34 पनि present. Okay. 37 36 sir. Present. present 37. 37 37 छ Yes, sir. 38 39 40 Yes, sir. 41 42 43 44 44 ले छोड्या हो सर 44 ले छोडेको हो हजुर 45 ले पनि 46 Present sir. 47 48 Present, sir. सुप्रिम र बत्सलाई एकचोटि मलाई अपडेटेड लिस्ट अफ स्टुडेन्ट दिनु नि है Sir, 33 present. भर्खर आएको तिमी होइन सर म खाना खाँदै थिएँ अनि सुनिन कि खाना नि खानु भ्याइसक्यो तिमीले Sir ल। 38 पनि present थियो रे भर्खर बत्तीका आइ के भन्छ 38 हजुर सर 33 present.